निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैथ्यौं नेपाली क्रान्ति असफल हुनुका कारण बारे उल्लेख भएका बुँदाहरू। अब थप कुरा जोडौं। एक व्यक्ति अनेक व्यक्तित्व। गणेशमान सिंह खासमा एक व्यक्ति भए पनि उनीभित्र अनेक व्यक्तित्व लुकेको पाइन्छ। सुरुका दिनमा एक सम्पन्न परिवार, काजी खानदानको छोरो, बडा काजी रत्नमानको नाति, कसैलाई नगन्ने, कसैलाई नटेर्ने, दबिएर नबस्ने, आफ्नो मनमा जे लाग्यो गरिहाल्ने स्वभाव थियो उनको। हजुरबाले राणा दरबारमा श्री तिनको चाकरीमा लान खोज्दा नमान्ने, स्कुलमा पढ्दा पढ्दै राणाका छोरालाई थप्पर लगाएर पढाइ नै छोडिदिने स्वभाव सुन्दा सुन्नेलाई अचम्म लाग्न सक्छ। टोलमा भएका हुल्याहा र गुण्डा केटासँग लागेर झगडा नभएको दिन हुँदैनथ्यो। स्कुल छुटेपछि त झन घरमा थाम्न नसकेर बाजेले जागिर लगाइदिए। त्यहाँ पनि केही दिन त गए, तर एक दिन बाटामा हिँड्दा हिँड्दै सेनालाई नै पिट्न पुगे। अरू सामान्य मानिसको छोरा भए बाँच्ने अवस्था थिएन, तर काजीको नाति भएर बाँचेको भन्छन् जान्नेहरू। त्यसपछि राणाको दरबारमा जागिर खान जाने बाटो पनि बन्द भयो। जुवा खेल्ने, फटाहा र हुल्लडबाजको सङ्गतमा लागेर दिन बिताउने गर्न थालेको देखेपछि बाजे रत्नमान भन्छन्, हेरा काजी, यसरी जीवन चल्छ? अब त के गर्छस्? काजी जस्तो भएर गुच्चा खेलेर हुन्छ? पढ्नु पर्दैन? गणेशमान बाजेका कुरा भुइँमा खस्न नपाउँदै भन्छन्, म पढेर जागिर खान्न, मैले जीवनमा सरदार हुनु छैन र राणाको चाकरी गर्नु पनि छैन। अनि के गर्छस् त भन्दा म त जनसेवक हुन्छु। बाजेलाई यस्तो जवाब दिए पनि उनको बानी सुध्रिएन। गणेशमानको कुलत बढ्दै गयो। उनी जुवा तासमा लागेपछि समय बितेको पत्तै पाउँदैनथे। गणेशमानले आफूले जुवा खेल्दा लागेको ऋण ढुकुटी भित्रका 25-30 थैला पैसा चोरेर तिरे। त्यसपछि बाँकी रहेको पैसा लिएर कलकत्तातिर लागे। जुवा खेल्दा उनले बजेका गरगहनासम्म बाँकी राखेनन्। साथीको बिहे छ, केही दिनका लागि भनेर लगेका गहना फेरि फर्केनन्। कसरी फर्कन्थे त? ती सब उनले जुवामा हारेको ऋण तिर्न लागेका रहेछन्। उनका जीवनमा भए गरेका यी र यस्ता अनेक घटना छन्, सबैको वर्णन पनि सम्भव छैन। समय छिप्पिँदै गयो। देश परदेश देख्दै गएपछि सत्सङ्ग पनि नयाँ नयाँ भए। कलकत्तामा करिब 3 वर्षको बसाइले गणेशमानको जीवनमा आमूल परिवर्तन भयो। त्यो 3 वर्ष नै उनको जीवनमा नयाँ मोड ल्याउन आधार बन्यो। कडा मेहनत र एकाग्र अध्ययनले प्रथम श्रेणीमा म्याट्रिक पास गरे अनि आइएससी 1 वर्ष पढे। त्यसपछि उनलाई लाग्यो अब जति पढे पनि राणा सरदार भन्दा माथि हुन नसकिने रहेछ। दुनियाँका छोरालाई काजीभन्दा माथि जागिर दिने पनि होइनन्, अनि जति ठुलो जागिरे भएर पनि पैसा कमाए पनि चन्द्र शमशेरको जति कमाउन सकिने पनि होइन। फेरि आफूभन्दा सानो पदमा जागिर भएका राणालाई त्यत्तिकै सम्मान दिनुपर्छ भनी किन पढ्ने? बरु राणा हटाउने बाटोमा लाग्ने।
यसरी उनको विचार राजनीतितर्फ मोडियो र उनी राजनीतिक कार्यकर्ता, नेता, सभा, गोष्ठी भएका ठाउँ खोज्दै हिँड्न थाले। अन्ततः हिराकाजी अब गणेशमान सिंह बन्ने बाटामा लागे। तर गणेशमान सिंह बन्नुभन्दा पहिले उनी वीरबहादुर राय, भटनारायण र कृष्णबहादुर प्रधान जस्ता नामले भारतका विभिन्न ठाउँमा घुमे। उनका जीवनमा घटेका घटनाका अनेक पत्र छन् जुन पल्टाए पनि उस्तै रहस्यमय, आश्चर्य लाग्ने र हाँस उठ्दा लाग्छन्। यसमा गणेशमान सिंहको संस्मरण अलि रमाइलो छ। एक दिनको कुरा हो, बिहान कुर्ता पाइजामा, जवाहर कोट र चप्पल लगाएको, केश खौरेको, कालो चेहराको एकजना पुटको मान्छेले हाम्रो ढोकामा उभिएर सोधे, तपाईहरू नेपाली विद्यार्थी हुनुहुन्छ? हामीले हो भन्यौँ। म साह्रै थाकेको छु, स्वास्थ्य अवस्था पनि अलि ठिक छैन। केही दिन तपाईहरूसँग यहाँ आराम लिन चाहन्छु, के होला? एकजना अन्जान व्यक्तिका यी कुरा सुनेर हामी अवाक भयौँ र एक अर्काको मुख हेराहेर गर्न थाल्यौँ। हामी चुप लागेको देखेर उनले फेरि भने, तपाईहरूले मलाई चिन्नु भएन होला, गणेशमानको नाम त सुन्नुभएको छ नि अघि? हामीले भन्यौँ, काठमाडौँको त्यो भद्रगोल जेलको उच्चो पर्खाल नागेर भाग्ने बहादुर गणेशमान सिंह हो, उनको नाम सुनेका छौ? उनले भने, त्यो गणेशमान सिंह म नै हुँ। यसरी महादेव छात्रावासको एउटा कोठामा गणेशमानसित हाम्रो परिचय भयो। हामीले उहाँका लागि एउटा खाट खाली गरिदियौँ र नेपाली खाना खाने व्यवस्था मिलायौँ। शरीरमा लगाएका लुगा बाहेक हामीले उहाँसँग अरू केही देखेनौँ। यसरी 4-5 चोटि हाम्रो छात्रावासमा आएर बस्नुभयो। गणेशमानजी सीतामढीमा हामी बसेको ठाउँमा आउँदा जहिले पनि नेपाल टुडे, युगवाणी, जनता र अमृत बजार जस्ता पत्रिका बोकेर आउने गर्नुहुन्थ्यो। जीवन कति परिवर्तनशील छ, चेतना र सङ्गतले मानिसलाई कति परिवर्तन गर्दो रहेछ भन्ने यो एउटा उदाहरण हो। त्यो बेला राजनैतिक रूपले निर्वासित भएकाहरू कतिपयले विद्यार्थी बसेका ठाउँलाई आश्रयस्थलका रूपमा प्रयोग गरेका हुन्थे। जेलमा बस्दाका उनका एक अनन्य मित्र फणीन्द्र राज हमालले पनि आफ्नो संस्मरण यसरी व्यक्त गरेका छन्। जेलमा सुत्दा भुइँमा ढुङ्गाको सिरानी लगाएर सुत्ने, भाडा माझ्ने, जस्तो सुकै कष्टको काम गर्न पनि पछि नपर्ने उहाँको बानी थियो। फुर्सदको समयमा नेपालको इतिहासबारे बहुत जान्न खोज्ने, विक्रम सम्वत 1903 को घटना, विक्रम सम्वत 1942 को घटना र देशको प्राचीन इतिहासबारे जान्ने इच्छा थियो। अर्को त्यस्तै कुरा भैरव रिसाल भन्छन्, गणेशमानजी समाचारको खानी हो। उहाँसँग भेट भएपछि अन्यत्र समाचार खोजिरहने आवश्यकता नै थिएन। गणेशमान सिंहको पारिवारिक पृष्ठभूमि र स्वभावबारे कृष्णचन्द्र सिंहका धारणा उस्तै छन्। त्यति बेला सम्भ्रान्त र ऐश आराम उपलब्ध भएका परिवारमा जन्मेकाहरू नै क्रान्तिमा होमिएका हुन्। यस्ता अतुलनीय कष्ट झेल्न तयार भएका उदाहरण इतिहासमा प्रशस्त छन्। यस्ता अतुलनीय त्यसका निम्ति यो असामान्य कुरा होइन। ठुल्ठुला करोडपतिका छोरा कम्युनिस्ट भए। गणेशमानजी पनि सम्भ्रान्त हुँदाहुँदै पनि उनको हुल्याहा खालको स्वभावले 2-4 जना अघिपछि लगाएर हिँड्ने बानी थियो। नेतागिरी उहाँको प्रारम्भिक चरणकै प्रवृत्ति हो। त्यस्तै समयमा विविध कारणले भागेर कलकत्ता पुग्नु हुँदा उहाँको चेतनामा परिवर्तन हुन पुग्यो। गङ्गालालको सङ्गतबाट पनि उहाँमा परिवर्तन आएको सुनेको हुँ। गणेशमानको जीवनमा भएको काम विक्रम सम्वत 2046 सालको जनआन्दोलनको सर्वमान्य नेता भएर आन्दोलनको नेतृत्व गर्नु नै मात्र महत्त्वपूर्ण कार्य होइन। अरू पनि त्यस्ता त्यागका उदाहरणहरू छन्। जीवनमा उहाँले कुर्सी र पदका लागि लोभ नदेखाउनु, प्राप्त भएका पद त्याग गर्नु, यो नै महानता हो। गणेशमानका त्यागबारे उनका मित्र तथा सहपाठी हरिकृष्ण श्रेष्ठ भन्छन्, विक्रम सम्वत 2046 सालमा भएको आन्दोलनको सफलतापछि गणेशमानले प्रधानमन्त्री नस्वीकारेर ठूलो त्याग गरे भन्छन्। तर त्यस्तो त्याग त 35 वर्ष अघि पनि धेरै पटक गरेका हुन्। कतिपटक उनलाई राजा त्रिभुवनले खबर पठाए, तर राजाको सदाशयतालाई उनले उल्टो बुझेछन्। गणेशमानलाई लागेछ बिपी र गणेशमानका बीच फाटो ल्याउन राजाले यस्तो षड्यन्त्र गरेका हुन्। उल्टै शङ्का र गाली गर्न थाले। त्यो देखेर मैले टङ्कप्रसादजीलाई भने, के गर्नु, गणेशमान यस्तै घमण्डी छ। तर दोस्रो पटक पनि राजा त्रिभुवनले गणेशमानलाई प्रधानमन्त्री बनाउन आग्रह गरे
तर स्वीकारेनन्। गणेशमान हँसी मजाक गर्ने स्वभावका व्यक्ति थिए। कतिपय कुरालाई ठट्टाको रूपमा भन्ने बानी थियो। गणेशमानजीमा अन्तर्निहित सेन्स अफ ह्युमरका बारेमा हरिकृष्ण श्रेष्ठका भनाइ यस्ता छन्। गणेशमान असाध्यै ह्युमरस मान्छे, अर्काको ह्युमरलाई पनि कदर गर्ने र आफ्नो ह्युमरलाई पनि बुद्धिमत्तापूर्ण ढङ्गले प्रस्तुत गर्ने। एक दिन उसलाई घरबाट पैसा र जुत्ता आएछ। एकदम ठाटपाटका साथ मेरो कोठाभित्र पैसा देखाउँदै धोबीलाई पिटाएको सेतो तन्नामा जुत्ता लगाएर टेकिदियो। मैले भने, ए तेरो बुद्धि छैन, ओछ्यानमा जुत्ताले टेक्छन्? उसले हाँस्दै, तेरो तन्ना भन्दा मेरो यो जुत्ता कति महँगो छ थाहा छ तँलाई पो भन्छ। उसको त्यस बेलाको एक्सन देखेर अहिले पनि म रोमाञ्चित हुने गर्छु। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।